हेलो साथीहरु नमस्कार। यो मिक्सर ग्राइन्डर चाहिँ हामीले अन गर्दा चाहिँ यस्तो आवाज गरिरहेको छ। यस्तो आवाजलाई हामीले कसरी रोक्न सकिन्छ भनेर म हजुरहरुलाई यस भिडियो मार्फत देखाउन गइरहेको छु। यसमा के प्रब्लम छ, किन आवाज गरिरहेको छ भनेर म हजुरहरुलाई यस भिडियो मार्फत देखाउने छु। ल हेर्नुस्, यसलाई चलाउँदा चाहिँ यस्तो टाइपको आवाज गरिरहेको छ र यसलाई हामीले कसरी रोक्न सकिन्छ भनेर यस भिडियो मार्फत म हजुरहरुलाई देखाउने छु र भिडियो अन्तिमसम्म हेर्नु होला। यदि हजुरहरु भिडियोमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नु होला र भिडियो अन्तिमसम्म हेरेर यदि राम्रो लाग्छ भने भिडियोलाई लाइक पनि गर्नु होला। र अब म यसलाई खोल्नतिर लाग्दै छु र अब म यसको यो प्लगलाई निकाल्दै छु र प्लगलाई निकालिसकेपछि फेरि हामी यसको स्क्रुहरु खोल्ने छौं। ल हेर्नुस्, यसको हामी यो स्क्रुलाई खोल्न गइरहेका छौं। र यसको हामीले स्क्रुहरु खोल्यौं र यसको हामीले यो ब्याक कभरलाई पनि खोल्यौं र यसपछि हामी चाहिँ यसको जुन यो साफ्ट छ यसको, ल हेर्नुस्, यसले चाहिँ यति यो प्ले गरिरहेको छ र यो चाहिँ हाम्रो साफ्टलाई चाहिँ पहिला हामी सेट गरेर हेर्ने छौं। हेर्नुस्, यसको चाहिँ यो साफ्ट सेट गर्नको लागि हाम्रो यहाँ यो स्क्रू लागेको हुन्छ। यो हाम्रो जुन नट छ, यो नटलाई पहिला हामीले यो ढिला गर्ने, यो नटलाई चाहिँ हामीले पहिला ढिला गर्नुपर्ने हुन्छ र यो बीचको नटलाई हामीले हल्का यसरी चाहिँ कस्नुपर्ने हुन्छ र यसपछि हामीले यसलाई तलमाथि गरेर हेर्ने, जुन यो साफ्ट छ यसलाई तलमाथि गरेर हेर्ने। फेरि अलिकति ढिला छ भने यसलाई यसरी कस्ने र फेरि हामीले यसरी हल्लाएर हेर्नुपर्ने हुन्छ। र अब हाम्रो यो टाइट भइसक्यो र अब हामी यसको यो जुन नट छ यो नटलाई टाइट गरेर हेर्दै छौं। ल हेर्नुस्, यो नटलाई हामीले टाइट गर्यौं र यसको यो प्ले चाहिँ अब हल्का छ र हामी यसमा यसको जुन यो माथि कपलर छ यसलाई निकालेर यसको तल चाहिँ हामी ओइल पनि हालेर हेर्ने छौं। यसको एउटा चाहिँ कपलर हाम्रो चुनीवाला हुन्छ। चुनीवाला भएपछि हामीले यसरी ठोकेर खोलेमा यो निस्किन्छ र लकवाला भएपछि चाहिँ हाम्रो यसलाई माथि उठाउनु पर्ने हुन्छ। यसरी यो चाहिँ धेरै टाइट छ, यसलाई म यो ठुलो पेचकसले खोल्ने प्रयास गर्नेछु र यसलाई म यसरी चाहिँ ल हेर्नुस्, यो हाम्रो ठुलो पेचकसले निस्कियो। यसमा धेरै खिया लागिरहेको छ। ल हेर्नुस्, र अब हामी
अब हामी यसमा यो मसिनको ओइल हाल्नेछौँ। यसको यो साफ्टको बिचमा यसरी चाहिँ, र यो ओइल हालिसकेपछि हाम्रो चाहिँ यो बुसमा चाहिँ हाम्रो ओइल जान्छ, र बुसमा ओइल गएपछि यो फ्री हुनेछ। र यसपछि म यसलाई अन गरेर देखाउँछु तपाईँलाई। ल अहिले चाहिँ हाम्रो यो आवाज चाहिँ बन्द भइसकेको छ। ल अहिले हाम्रो चाहिँ यो मिक्सरमा जुन आवाज आइरहेको थियो त्यो चाहिँ बन्द भइसकेको छ, र यो हाम्रो यसरी चाहिँ मजासँग चलिरहेको छ। यसरी चाहिँ हामीले यसको बुसमा ओइलिङ गरेर यो तलको जुन यसको साफ्टको तल जो स्क्रु लागेको छ, स्क्रुलाई सेट गरेर चाहिँ हामीले यसको सेटिङ गऱ्यौँ। र अब हामी यसलाई यसरी चाहिँ फिटिङ गर्नेछौँ। र यसको यो जुन स्क्रुहरू छन् यो स्क्रुलाई हामी कस्नेछौँ। र अब हामी यसमा स्क्रु कस्नेछौँ। र यो हाम्रो फिटिङ भइसकेको छ। र यसलाई स्क्रु कसेर हामी टाइट गर्नेछौँ। र त्यसपछि हामी यो कपलरलाई यसमा लगाएर पनि चेक गरेर हजुरहरूलाई देखाउँछु। र यसरी आवाज आउन थालेको जुन हाम्रो मिक्सर छ, मिक्सरलाई चाहिँ हामीले यसरी ओइल हालेर यसको जुन हाम्रो साफ्टको तल रहेको स्क्रु छ यसलाई चाहिँ सेटिङ गरेर हामीले यसलाई रिपेयर गर्न सकिन्छ। हाम्रो यो साफ्टमा पनि बढी प्ले भएपछि यो हाम्रो बुसहरू घिसिने हुन्छ, र त्यसलाई चाहिँ हामीले ठिक्क हल्का प्ले हुने गरी मात्र राख्नुपर्ने हुन्छ। ल हेर्नुहोस्, यो चाहिँ हाम्रो स्क्रुहरू टाइट भइसक्यो। र यसपछि म हजुरहरूलाई फेरि यसलाई लाइनमा हालेर एकपल्ट चेक गरेर देखाउँछु। ल अहिले चाहिँ यसमा कुनै पनि साउन्ड आइरहेको छैन। र अब हामी यसको यो यस्तो लक हुन्छ, यसमा पनि यस्तो कट बनेको हुन्छ, र यसलाई चाहिँ हामी यसरी राखेर फिट गर्नेछौँ। यसको यो कट मिलाएर चाहिँ यो लकमा हामीले फिटिङ गर्नुपर्ने हुन्छ। ल यो चाहिँ हाम्रो मिक्सचरको यो गरारी चाहिँ हामीले फिटिङ गरिसक्यौँ। र हाम्रो यसमा अहिले चाहिँ साउन्ड चाहिँ आइरहेको छैन। र हामीले चाहिँ यसरी चाहिँ यसको जुन आइरहेको साउन्ड थियो यसलाई चाहिँ हामीले बन्द गऱ्यौँ। र हजुरहरूलाई भिडियो कस्तो लाग्यो? यदि राम्रो लागेमा लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला। यस्ता खालका भिडियो म अरू पनि लिएर आउनेछु। धन्यवाद।